हेलो साथीहरु, सम्पूर्णलाई स्वागत छ यस भिडियोमा। नेपाल प्रहरीको अब 2078 सालमा खुल्न गइरहेको नयाँ भर्नाको बारेमा जानकारी दिन गइरहेको छु। धेरै मात्रामा विभिन्न दर्जामा नेपाल प्रहरीले भर्ना खुलाउन गइरहेको छ। तपाईँले पनि तयारी गर्दै हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो अति नै महत्त्वपूर्ण हुनसक्छ। नेपाली प्रहरीको चाहिँ विभिन्न दर्जामा जवानदेखि लिएर असही अधिकृत त्यसै गरी कार्यालय सहयोगी विभिन्न दर्जामा चाहिँ यसले भ्याकेन्सी खुलाउन गइरहेको छ। कुन महिनाबाट कहिले खुलाउन गइरहेको छ र यसको लिखित परीक्षा कहिले हुनेछ जानकारी विस्तृत रूपमा दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोस्। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला, किनभने यस्तै जानकारीमूलक भिडियोहरू हाम्रो यस च्यानलमा आउने गर्दछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सर्वप्रथम साथीहरू, म तपाईँहरूलाई प्राविधिक तर्फको सिनियर प्रहरी अधिकृतको बारेमा जानकारी दिन चाहन्छु। यसको लागि तपाईँले यहाँनिर तपाईँलाई म देखाउनेछु थोरै। यो यसको भ्याकेन्सी तपाईँले साउन महिनामा नेपाल प्रहरीले चाहिँ प्रकाशित गर्नेछ। यसको भ्याकेन्सी साउन महिना भनेपछि हाम्रो अब यो जुन महिना चलिरहेको छ साउन महिना नै चलिरहेको छ, यही महिनाभित्रै नै हाम्रो भ्याकेन्सी चाहिँ खुल्ने छ भने यसको लिखित परीक्षा भदौ र असोज महिनाभित्रै नै लिखित परीक्षा हुने र लिखित परीक्षाको तपाईँको रिजल्ट चाहिँ कार्तिक र मङ्सिरभित्र आउने गरी चाहिँ प्रोग्राम बनाइसकेको छ। त्यसकारण साथीहरू, तपाईँहरूले सिनियर प्रहरी अधिकृत प्राविधिक तर्फको यदि तपाईँको योग्यता पुग्छ भने, यदि तपाईँको ब्याचलर गर्नुभएको छ सोही अनुसारको उमेर पुग्छ भने तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को छ प्राविधिक तर्फ नै जुनियर प्रहरी अधिकृत भनेर रहेको छ, जुनियर प्रहरी अधिकृत। यसको पनि तपाईँको भर्ना साउन महिनामै खुल्न गइरहेको छ है। त्यसै गरी यसको लिखित परीक्षा भदौ र असोज र यसको पनि कार्तिक मङ्सिरभित्र नै रिजल्ट आउने प्रोग्राम रहेको छ। अब यो दुई प्राविधिक सिनियर प्रहरी अधिकृत र प्राविधिक जुनियर प्रहरी अधिकृतको बारेमा तपाईँलाई जानकारी छैन भने तपाईँले कमेन्ट गरिदिनु होला। म अर्को भिडियोमा अवश्य पनि यो दुई दर्जाको बारेमा, यसको लागि चाहिने उमेर योग्यताको बारेमा तपाईँहरूलाई भिडियो बनाएर ल्याउने नै छु। त्यसपछि हाम्रो अर्को रहेको छ प्रहरी सहायक निरीक्षक। तपाईँलाई थाहा नै छ होला हामी असही भनेर भन्ने गर्छौँ। अब असहीको चाहिँ 2078 सालमा एकपटक मात्र खुल्न गइरहेको छ। वर्षमा एकपटक मात्र असैको भ्याकेन्सी खुल्न गइरहेको छ। त्यो भ्याकेन्सी हाम्रो भदौ महिनामा खुल्न गइरहेको छ। साथीहरूले तयारी गरेर बस्ने साथीहरूले चाहिँ भदौ महिनाको लागि टार्गेट बनाएर हिँड्नुभयो भने अवश्य पनि तपाईँहरूको लागि राम्रो हुनेछ। र यसको लिखित परीक्षा असोज र कार्तिक महिनाभित्र गराउने र मङ्सिर र पुसमा लिखित परीक्षाको नतिजा निकाल्ने लोक सेवा आयोगले चाहिँ तालिका बनाएको छ। त्यसपछि अर्को रहेको छ प्राविधिक प्रहरी जवान। प्राविधिक प्रहरी जवान अन्तर्गत तपाईँहरूले, मैले प्रहरी सहायक निरीक्षक भन्न बिर्सिएँ, तपाईँको असही असहीको लागि तपाईँहरूले चाहिँ कुनै पनि विषयमा कक्षा 12 पास गर्नुभएको छ भने, कुनै पनि विषयमा कक्षा 12 पास गर्नुभएको छ भने तपाईँले एप्लाई गर्न पाउनुहुन्छ। 12 कक्षा चाहिँ पास हुनु पर्यो अनिवार्य रूपमा भने। प्राविधिक प्रहरी जवान भनेको तपाईँले 8 कक्षादेखि लिएर तपाईँले वा एसएलसी पास गर्नुभएको छ, प्लस तपाईँसँग प्राविधिक तर्फको जस्तै कम्प्युटर सम्बन्धी नलेज वा तपाईँको अन्य कुनै मेडिकलमा डिप्लोमा गर्नुभएको छ भने चाहिँ हामी त्यसलाई प्राविधिक प्रहरी जवानमा गन्दछौँ। यसको भ्याकेन्सी पनि भदौ महिनामा खुल्न गइरहेको छ र लिखित परीक्षा असोज कार्तिकमा र लिखित परीक्षाको नतिजा चाहिँ मङ्सिर पुसमा लोक सेवा आयोगले निकाल्नेछ। र प्रहरी जवान, धेरै साथीहरू चाहिँ प्रहरी जवानको तयारी गरेर बसिराख्नु भएको छ।
प्ररिजवानको चाहिँ वर्षमा दुई पटक फुल्छ, तपाईँहरूले एकदमै जान्नुपर्ने कुरा, किनभने एकचोटि तपाईँ सक्सेस हुनु भएन भने पनि तपाईँले दुईचोटिको लागि अर्कोचोटिको लागि टार्गेट गरेर बस्न सक्नुहुन्छ। प्ररिजवानको अब कहिले खुल्छ त म तपाईँलाई जानकारी दिनेछु। प्ररिजवानको असोज महिनामा खुल्न गइरहेको छ भने यसको भ्याकेन्सी कार्तिक मङ्सिर असोजमा भ्याकेन्सी खुल्नेछ भने कार्तिक मङ्सिरमा लिखित परीक्षा हुनेछ र पुष माघमा यसको लिखित परीक्षाको नतिजा आउनेछ। प्रहरी जवानको भने प्रहरी कार्यालय सहयोगी भनेको छ। प्रहरी कार्यालय सहयोगीमा पनि तपाईँले चाहिँ एसएलसी लेभल पास गर्नुभएको छ भने पनि पाउनुहुन्छ। कार्यालय सहयोगीको पनि तपाईँले वर्षमा दुई पटकसम्म यसको भ्याकेन्सी खुल्नेछ। कार्यालय सहयोगीको लागि तपाईँहरूले असोज महिनामा यसको भ्याकेन्सी खुल्न गइरहेको छ कार्यालय सहयोगीको भने कार्तिक मङ्सिरमा यसको लिखित परीक्षा हुने र पुष माघमा लिखित परीक्षाको समेत रिजल्ट आउने र फर्दर अगाडि सिलेक्सन प्रोसेसहरू बढ्नेछ। त्यसपछि अर्को रहेको छ हाम्रो इन्सपेक्टर, जसलाई हामी प्रहरी निरीक्षक भन्ने गर्दछौँ। इन्सपेक्टरको भर्ना म तपाईँहरूलाई यहाँनिर देखाउनेछु। इन्सपेक्टरको भर्ना अब कार्तिक महिनामा खुल्न गइरहेको छ, साथीहरूलाई तयारी गर्ने समय अवश्य पनि राम्रै रहेको छ र मङ्सिर पुसमा लिखित परीक्षा लोकसेवाले लिनेछ भने माघ र फागुनभित्रै लोकसेवा आयोगले चाहिँ लिखित परीक्षाको नतिजा निकाल्नेछ। प्रहरी जवानको दोस्रो पटकको भ्याकेन्सी माघ महिनामा खुल्नेछ। माघमा खुलिसकेपछि यसको लिखित परीक्षा चाहिँ फागुन चैतमा र वैशाख जेठमा लिखित परीक्षाको नतिजा निकाल्नेछ। कार्यालय सहयोगीको दोस्रो पटक चाहिँ कार्यालय सहयोगीको भर्ना फागुन महिनामा खुल्नेछ र चैत वैशाखमा यसको लिखित परीक्षा लिइनेछ भने जेठ असारमा लिखित परीक्षाको नतिजा आउनेछ। अनि धेरै साथीहरूले सोध्नुहुन्छ हाम्रो इन्सपेक्टर बन्नको लागि कुन विषय पढ्नुपर्छ भन्नुहुन्छ। कुनै पनि विषयमा तपाईँले ब्याचलर पास गर्नुभएको छ भने, कुनै पनि विषयमा ब्याचलर पास गर्नुभएको छ भने तपाईँले इन्सपेक्टरको लागि एप्लाई गर्न पाउनुहुन्छ। तपाईँको उमेरको योग्यता पुग्यो भने, तपाईँहरूलाई आफ्नो उमेरको योग्यता सम्बन्धी जानकारी लिनु छ भने मेरो युट्युब च्यानलमा रहेको भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। विभिन्न आफूलाई आवश्यक पर्ने अन्तर्वार्ताको भिडियो, उमेरको भिडियो तपाईँले सर्च गरेर हेर्न सक्नुहुनेछ। केही प्रश्नहरू छन् भने कमेन्ट गरिदिनुहोस्। अर्को भिडियोमा हामी अवश्य पनि भेट्नेछौँ भन्दै बिदा हुन्छु। ओके, बाई बाई।